नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा। म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा प्रमुख समाचार। स्थानीय तह निर्वाचनका लागि उम्मेदवारको अन्तिम नामावली सार्वजनिक। भोलि उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गर्ने आयोगको तालिका। स्थानीय तह निर्वाचनमा ठूला दलका नेताहरूबाटै आचार संहिता उल्लङ्घन भएका उजुरीहरू। विभिन्न जिल्लामा आचार संहिता उल्लङ्घन तीव्र। स्थानीय तह निर्वाचन गतिविधिबाट कोरोना संक्रमण फैलिन सक्ने स्वास्थ्य मन्त्रालयको सजगता। छिमेकी देशहरूमा बढिरहेको संक्रमण दरप्रति सावधान हुन आह्वान। गहुँ काटेपछि खेतमा आगो लगाउँदा उर्वरा शक्ति ह्रास हुने जोखिम बढ्दै, माटोलाई फाइदा पुर्याउने जीवाणु समेत नष्ट भइरहेको कृषि ज्ञान केन्द्रको भनाइ। युक्रेन युद्धमा नेटो मार्फत सहयोग बढाउन अमेरिकी रक्षा मन्त्रीद्वारा क्यानेडेली समकक्षीसँग आग्रह। युक्रेन युद्ध वर्षौं लम्बिने नेटो उपमहासचिवको भनाइ। र जिम्बाब्वे एसँग हुने एक दिवसीय श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा। पहिलो खेल भोलि। समाचार अब विस्तारमा। स्थानीय तह निर्वाचन अन्तर्गत मतदान गर्न अब 2 हप्ता मात्रै बाँकी छ र हामीले हाम्रा हरेक बुलेटिनलाई निर्वाचनमय बनाउँदैछौँ। त्यस क्रममा प्रस्तुत छ निर्वाचन विशेष। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका लागि उम्मेदवारको अन्तिम नामावली आज सार्वजनिक गरेको छ। उम्मेदवारको अन्तिम नामावली सार्वजनिक भएसँगै भोलि उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यमा निर्वाचन आयोग अहिले जुटिरहेको छ। यो रिपोर्ट। आयोगको पूर्वनिर्धारित कार्यतालिका अनुसार उम्मेदवारको उजुरी उपर छानबिन र मनोनयन फिर्ता लिने काम सकिएसँगै आयोगले उम्मेदवारको अन्तिम नामावली सार्वजनिक गरेको हो। मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयले उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने कार्य सम्पन्न गरेको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। आयोगमा प्राप्त पछिल्लो विवरण अनुसार कुल 1,53,145 जनाको उम्मेदवारी मनोनयन दर्ता भएकोमा उम्मेदवारको मनोनयन विरुद्ध परेको उजुरीको छानबिन र उम्मेदवारको मनोनयन फिर्ता गरी 300 बढी उम्मेदवारको नाम सूचीबाट हटाइएको आयोगले जनाएको छ। नामावली फिर्ता लिन दिएको समयमा निर्वाचन आयोगले एक विज्ञप्ति निकालेर स्थानीय तह सदस्य निर्वाचनमा उम्मेदवारी दर्ता गराएका उम्मेदवारलाई मनोनयन फिर्ताको लागि दबाब नदिन सबै पक्षको ध्यान आकर्षण गराएको थियो। उम्मेदवारलाई मनोनयन फिर्ता गराउन डर, धाक, धम्की, धरपकड र प्रलोभन देखाएको सूचना प्राप्त भएको भन्दै आयोगले त्यस्ता गतिविधि नगराउन सरकारवालालाई सचेत गराएको बताएको छ। उम्मेदवारको अन्तिम नामावली सार्वजनिक भएसँगै शनिबार उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। आयोगले हालसम्म 6 महानगरपालिका र भक्तपुर बाहेक सबै जिल्लाको मतपत्र छपाई सकिएको र 43 जिल्लामा मतपत्र पठाइसकिएको जनाएको छ। उजुरीको करिब 200-250 उजुरी परेको हामीलाई सूचना छ, तर उजुरीको हकमा डाटा दिनु पर्दैन। आयोगमा उजुरी सम्बन्धित निर्वाचन अधिकारीको कार्यालयमा पर्छ र त्यो उजुरीको जाँचबुझ गर्ने 14 र 15 गते 2 दिन उहाँहरूलाई फुल टाइम दिएको। त्यसका आधारमा उहाँहरूले त्यो दाबी विरोधलाई निर्क्युल लाउनुभयो। प्रमाण पुगेको जति उम्मेदवारी रद्द गर्नुभयो, प्रमाण नपुगेको जति उहाँहरूले त्यसलाई कायम गर्नुभयो र केही इस्युजहरू थिए त्यो विभिन्न निर्वाचन अधिकारीको कार्यालयबाट 5-7 वटा पोइन्टमा के यसमा के गर्ने भन्ने आयोगले त्यसमा पनि एउटा निकास दिएको छ। यस्तै आयोगले 753 वटै स्थानीय तहमा मतगणना स्थलमा अनिवार्य रूपमा सीसी क्यामेराको प्रबन्ध गर्न लगाएको छ। मतगणना कार्यलाई पारदर्शी र सुरक्षित राखी कुनै विवाद उत्पन्न भएको पाइएमा विद्युतीय अभिलेखीकरणका लागि समेत उपयोगी हुने भएकाले सीसी क्यामेराको प्रबन्ध गर्न निर्देशन दिइएको हो। यसका लागि आयोगले नेपाल सरकारको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तहलाई परिपत्र गरिसकेको जनाएको छ। कुमार शर्माको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। 30 गतेको स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता गरेका मध्ये करिब 4000 जनाले आफ्नो मनोनयन पत्र फिर्ता लिएका छन्। यही वैशाख 11 र 12 गते मनोनयन दर्ता सम्पन्न भएकोमा आज साँझ 5 बजेसम्म फिर्ता लिन समय दिइएको थियो। निर्वाचन आयोगका प्रवक्ता एवं सहसचिव शालिग्राम शर्मा पौडेलले कम्प्युटर प्रणालीमा
यकिन अङ्क प्रविष्ट भइ नसकेको पनि करिब 4,000 जनाले फिर्ता लिएको जानकारी प्राप्त भएको बताउनुभयो। सो प्रणालीमा आज 7 बजेसम्मको विवरण अनुसार 1,53,220 उम्मेदवार प्रणालीमा प्रविष्ट गरिएका छन्। स्थानीय तह निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त दलहरूदेखि राजनीतिक दलका नेताहरूबाटै आचार संहिता उल्लङ्घन भएका भन्दै उजुरीहरू परेका छन्। उजुरी परेका मध्ये अधिकांशलाई स्पष्टीकरण सोधिएको र कारबाहीको प्रक्रिया अघि बढेको निर्वाचन आयोगको भनाइ छ। निर्वाचन आयोगले आचार संहिताको उल्लङ्घन गरेको भन्दै 5 राजनीतिक दलका साथै विभिन्न व्यक्तिलाई 14 विषयमा स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोगले केन्द्रीय कार्यालयमा अहिलेसम्म परेका 15 उजुरी मध्ये काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार केशव स्थापितको चरित्र हत्या हुने गरी सञ्चार माध्यमले समाचार प्रकाशन प्रसारण गरेको सन्दर्भमा परेको उजुरी बारे भने सत्य तथ्य बुझ्न प्रेस काउन्सिल नेपाललाई पत्र पठाएको निर्वाचन आयोगले जनाएको छ। सत्ता गठबन्धनमा रहेको नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीका साथै प्रतिनिधि सभा सदस्य शशाङ्क कोइराला र गण्डकी प्रदेश सभाका सभामुख नेत्रनाथ अधिकारीलाई समेत स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोगमा माओवादी केन्द्रले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको तस्बिर राखी प्रचार प्रसारको सामग्री बनाएको, चुनाव चिन्ह अंकित टी सर्ट प्रयोग गरेको भनी उजुरी परेको थियो। त्यस्तै राप्रपाले चुनावी प्रचार प्रसार गर्दा कार्यक्रममा बालबालिकालाई प्रयोग गरिएको, एकीकृत समाजवादीले भ्रिकुटी मण्डपमा आमसभा गर्दा आचार संहिता विपरीतका काम गरेको भन्दै उजुरी परेको थियो। निर्वाचन आयोगले लिखित मात्र नभई सञ्चार माध्यमले उठाएको आचार संहिता विपरीतका विषयमा समेत ध्यानाकर्षण भएको जनाएको छ। विभिन्न स्रोतबाट, विभिन्न माध्यमबाट र यहाँहरूलाई यो पनि जानकारी गराउँ कि यहाँहरूले प्रयोग गर्ने विभिन्न सञ्चार माध्यमबाट पनि उजुरी तथा विभिन्न खालका ध्यानाकर्षणका विषयवस्तु आएको हुनाले त्यो रूपमा चाहिँ विभिन्न प्रकारका र विभिन्न सङ्ख्यामा आएका छन्। कोही निर्णयको प्रक्रियामा छन्, कतिपय निर्णय गर्नु नपर्ने गरी तामेलीमा पनि राखिएका छन्। यसरी आचार संहिता विपरीत काम गरेको पाएपछि आयोगले निर्वाचन आयोग ऐन 2073 को दफा 23 बमोजिम कारबाहीको लागि सिफारिस गर्ने व्यवस्था छ। आयोगले दिएको आदेश बमोजिम काम कारबाही नगर्ने राजनीतिक दल, उम्मेद्वार, व्यक्ति, संघ संस्था, पदाधिकारी वा निकायलाई आयोगले 1 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने कानूनी व्यवस्था छ। आयोगका अनुसार 2074 सालको स्थानीय तहको निर्वाचनमा आचार संहिता विपरीतका 73 वटा उजुरी परेका थिए। क्यामेरामा शिव पंगेनीका साथ सलोजा दाहाल, काठमाडौँ। निर्वाचन आचार संहिता उल्लङ्घन झापामा पनि तीव्र रूपमा बढ्दो छ। मुख्य राजनैतिक दलहरूले नै चुनाव प्रचार प्रसार गर्न गाउँदेखि बजारका चोकमा झण्डा सहितको र्याली र जुलुस मात्रै नभई सामाजिक सञ्जालको समेत व्यापक प्रयोग गरिरहेका छन्। झापाको रिपोर्ट। झापामा निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता जनाएका मुख्य राजनैतिक दलहरूले नै आचार संहिता विपरीत निर्वाचनका गतिविधिलाई तीव्रता दिन थालेका छन्। निर्वाचन आचार संहिता विपरीतको गतिविधिहरू बढ्न थालेको गुनासो आउन थालेपछि कडाई गर्न सुरक्षाकर्मीहरू नै परिचालन गर्ने योजना बनाइएको झापाका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले बताउनुभयो। सुरक्षाकर्मीहरूलाई अहिले पनि हामीले सार्वजनिक यातायातका साधनहरूमा राखेका पार्टीका झण्डाहरूलाई निकाल्नलाई हामीले चाहिँ आह्वान भनिसकेका छौँ र उहाँले निकाली पनि राख्नु भएको छ। र पर्सिदेखि अत्यन्त कडाइका साथ हामीले आचार संहिता पालनमा चाहिँ हामी उत्रिन्छौँ। निर्वाचन आचार संहिता 2078 को परिषद 4 मा स्थानीय प्रशासनको अनुमति नलिई सार्वजनिक स्थलमा कुनै पनि किसिमको जुलुस, आमसभा, बैठक तथा भेला गर्न नहुने र गर्नुपर्ने कम्तीमा 72 घण्टा अगावै प्रशासन तथा प्रहरीलाई जानकारी दिएको हुनुपर्ने छ। तर अधिकांश राजनैतिक दलले आचार संहिताको उल्लङ्घन गर्न थालेकोले तत्काल रोक्नलाई पहल थालिने जिल्ला निर्वाचन कार्यालय झापाका प्रमुख तुलसी नेपालले बताउनुभयो। निर्वाचन आचार संहिता अनुगमन समितिले झापा जिल्लामा त रोक्नका लागि अथक प्रयत्न गरिरहेको छ। हामीलाई प्राप्त भएअनुसार कहीँ कतै उल्लङ्घन भएको देखेका छौँ। त्यसलाई हामी आजकै दिनबाट चाहिँ रोक्ने प्रयत्न गरिरहेका छौँ। चुनावी प्रचार प्रसारमा माइक, सवारी साधनमा झण्डाको प्रयोगसँगै सामाजिक सञ्जालको प्रयोग पनि त्यत्तिकै बढ्दै गइरहेको छ। यसपटकको निर्वाचनमा आचार संहिताले झण्डा तथा चुनाव चिन्ह अंकित कुनै पनि सामग्री र त्यस्ता चुनावी गतिविधिलाई सामाजिक सञ्जाल मार्फत प्रचार प्रसारमा रोक गरिएको निर्वाचन आयोगले जनाएको छ। डिकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीका झण्डै 35 जना उम्मेद्वार निर्विरोध निर्वाचित भइसकेको दावी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष नेपालले गाउँपालिका अध्यक्ष उपाध्यक्ष लगायतका केही सदस्यहरू गरी झण्डै 35 जना निर्विरोध निर्वाचित भइसकेको दावी गर्नुभएको हो। अध्यक्ष नेपालले यस्तै विजय सुरुवात यसअघि राष्ट्रिय सभाबाट पनि भएको भन्दै अन्य निर्वाचनमा पनि पार्टीको विजय सुनिश्चित रहेको बताउनुभयो। अध्यक्ष नेपालले निर्वाचनबाट आउने परिणामलाई स्वीकार गर्न सबै तयार हुनुपर्ने पनि जिकिर गर्नुभएको छ। हाम्रो ध्येय उद्देश्यलाई हासिल गर्ने काममा सफलता पाउने सोचका साथ अगाडि बढ्न सक्नुपर्छ। उहाँले उम्मेद्वार चयनका विषयमा देखिएका गठबन्धनभित्रको विवादलाई समीक्षा हुने पनि बताउनुभयो। कार्यक्रममा नेकपा एकीकृत समाजवादी र बहिर्गमित जनमुक्ति सेना नेपाल बीच एकता घोषणा गरिएको थियो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले स्थानीय तहको निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरेको छ। आज काठमाडौँमा सार्वजनिक गरिएको घोषणापत्रमा सहभागितामूलक समावेशी लोकतन्त्र, पहिचान सहितको संघीयता तथा स्वतन्त्र र समावेशी न्यायपालिका हुनुपर्नेमा जोड़ दिइएको छ। यसैगरी घोषणापत्रमा सबल, सक्षम र स्रोत सम्पन्न स्थानीय सरकार, सहज छरित र प्रभावकारी सेवा प्रवाह, सर्वसुलभ गुणस्तरीय स्वास्थ्य सेवा र निशुल्क र व्यवहारिक सबै तहको शिक्षाका लागि काम गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। घोषणापत्र मार्फत लोसपा नेपालले मधेसको भूमिलाई मरुभूमिकरण हुनबाट बचाउन चुरे जोगाउँ मधेस बचाउँ कार्यक्रम सञ्चालन गर्ने पनि उल्लेख गरेको छ। त्यसबखत लोसपा अध्यक्ष महन्त ठाकुरले विगतमा अधिकार प्राप्तिका लागि आन्दोलन गरेकोमा अब उत्पीडनमा पारिएको र परेकालाई न्याय दिलाउन अग्रसर हुने बताउनुभयो। घोषणापत्र मार्फत लोसपाले विभिन्न 20 बुँदे प्रतिबद्धता व्यक्त गर्नुको साथै 10 बुँदे वैचारिक धरातल समेत प्रस्तुत गरेको छ। पोखरा महानगरपालिकाका सत्ता गठबन्धनका उम्मेद्वारहरूले संयुक्त घोषणापत्र सार्वजनिक गरेका छन्। पोखरा महानगरपालिकालाई समृद्ध बनाउन 7 सूत्रीय अवधारणा अघि सारिएको छ। शिक्षित, सभ्य तथा मर्यादित नगर, सुरक्षित र न्यायपूर्ण समाज, स्वस्थ र सन्तुलित पर्यावरण, सुशासन र जवाबदेहिता, स्रोतको समुचित व्यवस्थापन, प्रविधि मैत्री सेवा प्रवाह लागू गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। भ्रष्टाचार नियन्त्रण तथा पारदर्शितालाई वृद्धि गरी स्थानीय सरकारलाई जवाबदेही बनाउने घोषणापत्रमा उल्लेख गरिएको छ। राप्रपाको काठमाडौँ महानगरपालिकाका मेयर पदका उम्मेद्वार मदन दास श्रेष्ठले महानगरपालिकाको मनोभावना र चाहना अनुसार काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। चुनावका लागि आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गर्दै उहाँले आफू इमानदारीपूर्वक महानगरपालिकाको मनोभावना र चाहना अनुसार काम गर्ने बताउनु भएको हो। महानगरभित्रका सड़क, वातावरण, पौराणिक प्राचीन सम्पादन, स्वास्थ्य, ज्येष्ठ नागरिक लगायतका विषयलाई आफूले प्राथमिकतामा राखेको उहाँले बताउनुभयो। प्रत्येक वडामा निशुल्क स्वास्थ्य चौकीको स्थापना गरेर नागरिकको स्वास्थ्य जीवनका लागि काम गर्ने लगायतका योजना रहेको उहाँको भनाइ छ। स्थानीय तहको निर्वाचनका लागि जिल्ला निर्वाचन कार्यालय धनकुटाले राजनैतिक दल र सरकारवालासँग छलफल गरेको छ। चुनावलाई स्वच्छ, स्वतन्त्र, विश्वसनीय, मर्यादित, निष्पक्ष र भयरहित रूपमा सम्पन्न गर्न राजनैतिक दल र सरकारवालासँग छलफल गरिएको जिल्ला निर्वाचन अधिकृत जयराम श्रेष्ठले जानकारी दिनुभयो। निर्वाचनमा राजनैतिक दल, कर्मचारी, सञ्चारकर्मी र आम नागरिकले पालना गर्नुपर्ने आचार संहिताको विषयमा जानकारी गराइएको थियो। 2074 सालको स्थानीय तहको निर्वाचनमा धनकुटा जिल्लामा झण्डै 11% मत बदर भएको स्मरण गराउँदै जिल्ला निर्वाचन अधिकृत श्रेष्ठले यो निर्वाचनमा मत बदर हुन नदिन सबै लाग्नुपर्नेमा जोड़ दिनुभयो। धनकुटामा मतदाता संख्या 1,15,964 रहेको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि समाचारमा स्वागत छ। सिन्धुलीमा बोलेरो जीप दुर्घटनाग्रस्त हुँदा 3 जनाको मृत्यु भएको छ। तीनपाटन गाउँपालिकाको वडा नम्बर 5 नक्कलेमा बोलेरो दुर्घटनाग्रस्त हुँदा 2 पुरुष र 1 महिलाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। बागमती प्रदेश 0102 च
045 नम्बरको बोलेरो दुर्घटनामा परि मृत्यु हुनेमा 3 पाटन गाउँपालिका वडा नम्बर 9 अम्बोटेका 45 वर्षीय तुलसीराम पहाडी, सोही स्थानका 51 वर्षीय रामजी प्रसाद भण्डारी र कनपा 7 बस्ने अन्दाजी 30 वर्षीय रूपा मगरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी मनोज कुमार लामाले जानकारी दिनुभयो। गाडीमा सवार अन्य 7 यात्रु घाइते भएका छन्। घाइतेको स्थानीय बेलघारी स्वास्थ्य चौकीमा उपचार भइरहेको र थप विवरण आउन बाँकी रहेको प्रहरीको भनाइ छ। सर्वोच्च अदालतले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई नहटाउन यसअघि दिएको अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। यसअघि एकल इजलासले दिएको अल्पकालीन अन्तरिम आदेशलाई आज संयुक्त इजलासले अन्तरिम आदेशका रूपमा निरन्तरता दिएको सर्वोच्च अदालतका प्रवक्ता सह रजिस्ट्रार विमल पौडेलले जानकारी दिनुभयो। नेपालमा कोरोना संक्रमण दर दैनिक घटिरहे पनि जोखिम भने उच्च नै रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले छिमेकी देशहरूमा बढिरहेको कोरोना संक्रमण दर नेपालमा घटे पनि जोखिम भने उच्च रहेको बताउनुभयो। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा मानिसको ओहोर दोहोर तथा भिडभाड बढ्ने भएकोले संक्रमणप्रति नागरिकहरू आफै सचेत हुनुपर्ने सहप्रवक्ता डाक्टर अधिकारीले बताउनुभयो। उहाँले कोरोना विरुद्धको पूर्ण मात्रा र बुस्टर खोप लगाउन सबैमा आग्रह गर्नुभएको छ। यसैबीच पछिल्लो दिन 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 2771 जनामा परीक्षण गर्दा 14 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सक्रिय संक्रमितको संख्या 243 रहेको छ। पछिल्लो समय 19 जना संक्रमण मुक्त भएका छन्। यससँगै संक्रमण मुक्त हुनेको संख्या 9,66,612 पुगेको छ। यो दर 98.8% रहेको मन्त्रालयको तथ्याङ्क छ। मान्छेले दुनियाँको चियो त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा दिवा सेवा डायलासिस केन्द्रको शुभारम्भ भएको छ। बुद्धिस्ट चुजी राह संस्थाको सहयोगमा 8वटा डायलासिस मेसिन राखेर दिवा सेवा डायलासिस केन्द्रको शुभारम्भ गरिएको हो। दिवा सेवा डायलासिस केन्द्र सञ्चालन भएसँगै मृगौला रोगबाट पीडित भई डायलासिस गर्नुपर्ने बिरामीहरूलाई केही राहत हुने भएको छ। खानपान र बानी बेहोरामा आएको परिवर्तनसँगै मानिसहरूमा मृगौला रोगबाट ग्रस्त हुने क्रम पनि बढेको छ। बिरामीहरूको दयनीय अवस्थामा सहयोग गर्न उदार मनहरूको सहयोग पनि त्यसतर्फ मोडिँदै गएको पाइएको छ। यसै क्रममा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा दिवा सेवा डायलासिस केन्द्र स्थापना गरिएको छ। दिवा सेवा डायलासिस केन्द्र बुद्धिस्ट चुजी राहत संस्थाले उपलब्ध गराएको 8वटा डायलासिस मेसिन राखिएका छन्। केन्द्रले दैनिक 14 जना बाहिरबाट आएर डायलिसिस सेवा लिएर घर फर्कने बिरामीलाई सेवा गर्ने व्यवस्था मिलाइएको छ। केन्द्रमा एउटा मेसिन HIV, हेपाटाइटिस B र Cबाट संक्रमितहरूको डायलिसिस गर्ने व्यवस्था मिलाइएको छ। अहिले यहाँ जति सोचेभन्दा धेरै राम्रो छ। पहिला त कुर्न पर्थ्यो, अहिले छैन। नेपालमा वार्षिक रूपमा मृगौला बिग्रिएर डायलिसिस गर्नुपर्ने 4,000 देखि 5,000 जना थपिने गरेको जानकारी गराउनुहुँदै प्राध्यापक डाक्टर दिव्या सिंह शाहले केन्द्रको सेवाले रोग लागेर उपचार भन्दा पनि रोग लाग्न नदिनेतर्फ सचेत रहन र बेला बेलामा परीक्षण गर्न सुझाव दिनुभयो। सबभन्दा ठुलो कुरा चाहिँ हामीले समयमै प्रिभेन्सन गरेर रोग लाग्दा साथै उपचार गर्यो थाहा पाइयो भनेदेखि निको हुन्छ। यो डायलिसिसको या ट्रान्सप्लान्टको अवस्थासम्म पुग्न नदिनु सबभन्दा राम्रो कुरा हो। स्टेबल बिरामीको लागि अरू कुनै कम्प्लिकेसन नभएको बिरामीलाई चाहिँ हामीले विदेशमा जस्तै नर्स र टेक्निसियनहरू डायलिसिसको एक्सपर्ट हुन्छन्, उनीहरूको समझतामा त्यसरी सेन्टरहरू हामीले जुनलाई सेटेलाइट सेन्टर भन्छौँ त्यस्तो चाहिँ विकास गर्न अब हाम्रो जरुरी छ। त्रिवी शिक्षण अस्पतालमा 2053 सालदेखि जापानबाट प्राप्त पुराना मेसिनबाट डायलिसिस सेवा सुरु भएकोमा हाल थपिएको दिवा सेवा डायलिसिस समेत गरी 20वटा मेसिनबाट सेवा पुर्याउँदै आएको अस्पतालका निर्देशक प्राध्यापक डाक्टर दिनेश काफ्लेले जानकारी दिनुभयो। 11,479 जनाको डायलिसिस यहाँबाट भएको छ र कोभिडमा थप्नियो 948 जनाभन्दा 12,427 जना यो वर्ष मात्रै डायलिसिस भएको छ हाम्रो। अनि हामीहरूमा अहिले वेटिङमा यो कोभिड पछिको वेटिङमा 532 जना चाहिँ वेटिङमा, उहाँले हाम्रो सेवा लिन पाउनु भएको छैन। अस्पतालमा सञ्चालित पुरानो हेमोडायलिसिस केन्द्रमा हाल 532 जना
प्रतीक्षा सूचीमा रहेको अस्पतालले जनाएको छ। हालसम्म नेपालभर गरेर 68 डायलिसिस केन्द्र र 532 मेसिन रहेको तथ्याङ्क छ। नेपालमा बालकदेखि वृद्धसम्म मृगौला रोगले पीडित बन्ने गरेका छन्। वार्षिक तथ्याङ्क हेर्ने हो भने वार्षिक रूपमा 5000 मान्छेहरू मृगौला रोगी बन्नेहरूको तथ्याङ्क छ। यसै सन्दर्भमा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जले मृगौला पीडित र डायलिसिस गर्न पर्ने बिरामीहरूको लागि ध्यानलाई केन्द्रमा राखेर डे केयर डायलिसिस सेन्टर सुरु गरेको छ। यो डायलिसिस सेन्टर सुरु भएसँगै लामो समय डायलिसिसका लागि पालो कुर्नुपर्ने समस्यामा केही राहत मिल्ने देखिएको छ। क्यामेरामा अशोक बस्नेतका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। काठमाडौँको सिनामङ्गलबाट एक व्यक्तिलाई अपहरण गरेर जीपमा राखी लैजाने 5 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। गए राति 8 बजेको समयमा सिनामङ्गलको सडकबाट एकजनालाई 42/4773 नम्बरको स्कर्पियो जीपमा राखेर अपहरण भएको भन्ने सूचना प्राप्त हुनासाथ काठमाडौँका सबै प्रहरी चौकीहरूलाई सो विषयमा चनाखो राखी खोजी गर्दा आधा घण्टामै बानेश्वर खण्डबाट अपहरित र अपहरणकारी सबैलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता दिनेश राज मैनालीले जानकारी दिनुभयो। उनीहरू विरुद्ध मुलुकी ऐन अनुसार अनुसन्धान गर्न जिल्ला अदालतबाट 5 दिन म्याद थपिएको प्रहरी उपरीक्षक मैनालीले बताउनु भएको छ। अपहरणको उद्देश्यबारे अनुसन्धान जारी रहेको पनि उहाँले जानकारी दिनुभयो। समाचारहरू बाँकी नै छन्, फेरि एकैछिन विश्राम। विश्रामपछि समाचारमा स्वागत छ। चेतनाको अभावका कारण पश्चिम नवलपरासीका किसानहरूले गहुँ काटेपछि खेतमा आगो लगाउँदा उर्वरा शक्ति ह्रास हुने जोखिम बढ्दै गएको छ। मेसिनको प्रयोग गरी गहुँ काटिएपछि किसानहरूले खेतमा बाँकी रहेको गहुँको नल जलाउन आगो लगाउने गरेका छन्। किसानहरूलाई खेतमा आगो नलगाउन सचेत गराउँदै आइए पनि खेतमा आगो बाल्ने क्रम नरोकिएको कृषि ज्ञान केन्द्रले बताएको छ। खेतमा आगो लगाउँदा माटोलाई फाइदा पुर्याउने जीवाणु समेत नष्ट भई उर्वरा शक्तिमा ह्रास आउने र वातावरण प्रदूषण हुने कृषि ज्ञान केन्द्रका प्रमुख शिव अर्यालले बताउनुभयो। कम्बाइन मेसिनले गहुँ काट्दा धेरै पराल खेतमै छोडिने भएकोले किसानहरूले आगो लगाउने गरेका हुन्। किसानहरूले खेतमा आगो नलगाउन भन्नका लागि पछिल्लो समय व्हिट स्ट्र रिपर नामक पराल काट्ने मेसिनको प्रयोग गर्न सुझाउँदै आएको ज्ञान केन्द्रको भनाइ छ। नेपाल भारत साहित्य महोत्सव आजबाट काठमाडौँमा सुरु भएको छ। आइतबार 18 गतेसम्म चल्ने महोत्सवका माध्यमबाट नेपाल र भारत बीचको सम्बन्धलाई भाषा साहित्यका माध्यमबाट अझ सुदृढ बनाउने उद्देश्यका साथ सुरु गरिएको हो। नेपाल संगीत कला प्रज्ञा प्रतिष्ठानका कुलपति के कर्मचारीको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा नेपाल भारत साहित्य महोत्सवको स्मारिका समेत विमोचन गरिएको थियो। सोही महोत्सवको अवसरमा वरिष्ठ साहित्यकारहरू डाक्टर वासुदेव त्रिपाठी, प्राज्ञ बैरागी काइला, मोदनाथ प्रसिद्ध, घनश्याम राजकर्णिकार, गणेश रसिक, प्राध्यापक डाक्टर गोविन्द राज भट्टराई, डाक्टर रामदयाल राकेश र डाक्टर राजेन्द्र विमललाई भानु तुलसी साहित्य सम्मान प्रदान गरिएको छ। यसैगरी वरिष्ठ सर्जकहरू हिरण्य कुमारी पाठक, डाक्टर गार्गी शर्मा, माया ठकुरी, प्राध्यापक डाक्टर उषा ठाकुर, डाक्टर बेन्जु शर्मा, प्राज्ञ उन्नति बोहरा, शिला र पद्मावती सिंहलाई भानु तुलसी साहित्य सम्मान प्रदान गरिएको हो। यसैगरी भारतका साहित्यकार एवं मेरठ फेस्टिभलका आयोजक डाक्टर विजय पण्डितलाई नेपाल सम्मान 2022 तथा नेपाल भारत साहित्य महोत्सव प्रथम संस्करणका अध्यक्ष साहित्यकार गणेश लाटलाई पनि सम्मान गरिएको थियो। महोत्सवको रूपमा हुने सो कार्यक्रम अन्तर्गत पुस्तक प्रदर्शनी, साहित्यिक परिचर्चा, पुस्तक विमोचन, वरिष्ठ लेखक एवं सांस्कृतिक कर्मीसँग साक्षात्कार, महफिल, बहुभाषिक कविगोष्ठी, लघुकथा वाचन, अनुवाद सत्र, सांस्कृतिक कार्यक्रम, स्मारिका प्रकाशन, सम्मान समारोह, काठमाडौँ घोषणापत्र जारी लगायत हुनेछ। यस महोत्सवका माध्यमबाट पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास समेत गरिएको छ। अहिले तपाईँ नेपाल टेलिभिजनको राति 8 बजेको समाचारका साथमा हुनुहुन्छ। समाचारमा प्रमुख समाचार पुनः एकपटक। स्थानीय तह निर्वाचनका लागि उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक। भोलि उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने आयोगको तालिका। स्थानीय तह निर्वाचनमा ठूला दलका नेताहरूबाट आचार संहिता उल्लङ्घन भएको उजुरी। विभिन्न जिल्लाहरूमा आचार संहिता उल्लङ्घन तीव्र। स्थानीय तह निर्वाचन गतिविधिबाट कोरोना संक्रमण फैलन सक्ने स्वास्थ्य मन्त्रालयको सजगता। छिमेकी देशहरूमा बढ़िरहेको संक्रमण दरप्रति सावधान हुन आह्वान।
गहुँ काटेपछि खेतमा आगो लगाउँदा उर्वरा शक्ति ह्रास हुने जोखिम बढ्दै माटोलाई फाइदा पुर्याउने जीवाणु समेत नष्ट भइरहेको कृषि ज्ञान केन्द्रको भनाई। युक्रेन युद्धमा नेटो मार्फत सहयोग बढाउन अमेरिकी रक्षा मन्त्रीद्वारा क्यानाडेली समकक्षसँग आग्रह। युक्रेन युद्ध वर्षौं लम्बिने नेटो उपमहासचिवको भनाई। र जिम्बाब्वे एसँग हुने 1 दिवसीय श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा। पहिलो खेल भोलि। वैशाख कृष्ण चतुर्दशीका अवसरमा आज गुह्येश्वरी माताको मन्दिरमा तन्त्रोक्त होम, छागबली, नवचण्डी पाठसहित 108 पञ्चमकार चढाउने पूजा सम्पन्न भएको छ। गुह्येश्वरी मन्दिरमा दिनभर पूजापाठ गरी महायज्ञ सम्पन्न गरिएको हो। राष्ट्र शान्तदेखि लिएर अन्तर्राष्ट्रिय शान्तिसम्मका लागि वर्षेनी यो पूजा आयोजना गरिँदै आएको आयोजक तन्त्र चर्चा परिवारले जनाएको छ। राष्ट्रमा कुनै पनि आँच आउन नदिनका लागि भन्दै यो पूजाको विशेष महत्त्व रहेको बताइएको छ। उक्त तन्त्रोक्त होम तथा छागबलीका अवसरमा भक्तालु तथा पुजारीहरूको ठूलो घुइँचो लागेको थियो। युक्रेन युद्ध वर्षौं लम्बिन सक्ने नेटो उपमहासचिव मेर्सी जेओनाले बताउनु भएको छ। अर्कोतिर अमेरिकी रक्षा मन्त्री ल्याउड अस्टिनले युक्रेन युद्धमा नेटोको महत्त्वबारे क्यानाडेली समकक्षसँग पेन्टागनमा वार्ता गर्नु भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई $33 अर्ब थप सहायता प्रदान गर्ने प्रस्ताव विधायिका कांग्रेसमा राखेको भोलिपल्ट रक्षा मन्त्री अस्टिनले युक्रेनलाई सहयोग गर्ने बारे क्यानाडासँग कुराकानी गर्नुभएको हो। युक्रेनी सेनालाई सशस्त्र सवारी साधनहरू उपलब्ध गराउन अस्टिनले क्यानाडेली रक्षा मन्त्रीलाई आग्रह गर्नुभएको छ। रसियाले युक्रेनको नक्सा बिगार्न नसक्ने पनि उहाँको दाबी छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। सरकारले विज्ञापन क्षेत्रलाई नियमन गर्ने उद्देश्यले विज्ञापन आचार संहिता ल्याउने तयारी गरेको छ। विज्ञापन बोर्ड स्थापना भएको 1 वर्ष पूरा भएको अवसरमा आज राजधानीमा आयोजित कार्यक्रममा विज्ञापन क्षेत्रलाई थप स्वच्छ, पारदर्शी, जिम्मेवार र उत्तरदायी बनाउनका लागि आचार संहिता ल्याउने तयारी गरिरहेको जानकारी दिएको हो। विज्ञापन आचार संहिताको मस्यौदामा कुनै पनि व्यक्ति, समुदाय वा संस्थाको ख्याल, सम्मान वा मर्यादा र सार्वजनिक हित, शिष्टाचार, नैतिकता र जनस्वास्थ्यमा आघात नपर्ने तथा आधिकारिकता पुष्टि हुने गरी मात्र विज्ञापन प्रकाशन वा प्रसारण गर्नुपर्ने उल्लेख गरिएको छ। कार्यक्रममा अप्रमाणित, भ्रामक, पर्याप्त जानकारी बिना बनाइएका विज्ञापनलाई व्यवस्थित गर्नका लागि आचार संहिता ल्याउन लागि बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले बताउनुभयो। नेपाल विज्ञापन संघ आनका वरिष्ठ उपाध्यक्ष नारायण श्रेष्ठले विज्ञापन वितरण सम्बन्धमा स्पष्ट नीति बनाएर कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। पूर्वका उद्योगी व्यवसायीले नेपाल विद्युत प्राधिकरणलाई लोडसेडिङको कार्यतालिका सार्वजनिक गर्न माग गरेका छन्। भारतबाट विद्युत आयात रोकिएपछि नेपाल विद्युत प्राधिकरणले गत मंगलबारदेखि 12 घण्टा लोडसेडिङ गर्दै आएकोमा हिजोदेखि 24 घण्टासम्म विद्युत आपूर्ति बन्द गरेको उद्योगी व्यवसायीले गुनासो गरेका छन्। विराटनगरमा आज मोरङ व्यापार संघ, उद्योग संगठन मोरङ र नेपाल उद्योग परिसंघ प्रदेश 1 ले संयुक्त पत्रकार सम्मेलन गरी विद्युत लोडसेडिङको कार्यतालिका सार्वजनिक नगरे वैशाख 21 गतेदेखि विरोध कार्यक्रम आयोजना गर्ने धम्की दिएका छन्। उद्योगी व्यापारीहरूले अनियमित लोडसेडिङका कारण सुनसरी मोरङ औद्योगिक करिडोरका करिब 500 उद्योग बन्द भएको बताए। उनीहरूले भारतबाट विद्युत आयात गर्न, कूटनैतिक प्रयास गर्न र विद्युत उत्पादन बढाउने वातावरण निर्माण गर्न आग्रह गरे। पूर्वका उद्योगहरूमा करिब 200 मेगावाट विद्युत खपत हुने गरेको छ। खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले 1 दिवसीय श्रृङ्खलाका लागि नेपाली टोली घोषणा गरेको छ। जिम्बाब्वे ए विरुद्ध घरेलु मैदानमा हुने खेलका लागि आज क्यानले सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय टोली घोषणा गरेको हो। नेपालले जिम्बाब्वे एसँग 3 खेल 1 दिवसीय श्रृङ्खला खेल्नेछ। पहिलो खेल भोलि हुँदैछ। यो खेल
कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछ। दोस्रो खेल सोमबार र तेस्रो खेल बुधबार हुनेछ। नेपाली टोलीमा कप्तान लामिछाने, आसिफ शेख, देव खनाल, दिपेन्द्र सिंह ऐरी, रोहित पौड्याल, आरिफ शेख, विनोद भण्डारी, करण केसी, सोमपाल कामी, कुशल भुर्तेल, सागर ढकाल, विक्रम सोब, किशोर महतो, सुनिल धमला, सुसन भारी र आदिल अन्सारी रहेका छन्। समाचारका साथमा सावित्री कञ्चनजङ्घा अगरबत्ती, सुवासको बहार, धमाकेदार उपहार, रु 50 सम्मको आकर्षक उपहार। अब मौसम। आज दिउँसो मुलुकभर पानी परेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज सुरु भएको वर्षा पर्सि आइतबारसम्म जारी रहनेछ। महाशाखाले 3 दिन देशभर चट्याङसहित वर्षाको सम्भावना रहेको जनाएको हो। पश्चिमी न्यूनचापीय वायु र भारतको बिहार क्षेत्रको वरिपरि विकास भएको न्यूनचापीय प्रणाली आइतबारसम्म सक्रिय रहनेछ। सो प्रणालीको असरले देशभर बदली भएर पानी पर्ने सम्भावना रहेको महाशाखाका मौसमविद हिरा भट्टराईले बताउनुभयो। उहाँका अनुसार अहिले काठमाडौँ उपत्यकासहित बागमती प्रदेशका सबै जिल्ला, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी जिल्लामा पानी परिरहेको छ। पश्चिमी क्षेत्रमा पनि मौसममा बदली भएर पानी पर्ने सम्भावना छ। हाल यो प्रणाली पूर्वतिर सर्दै गइरहेको मौसमविद भट्टराईको भनाइ छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 17 र 19 डिग्री सेल्सियस बीच र भोलि दिउँसो अधिकतम तापक्रम 30 र 32 डिग्री सेल्सियस बीच रहने अनुमान छ। अब मौसम सम्बन्धी थप विवरण तालिकामा। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। स्थानीय तह निर्वाचनका लागि उम्मेदवारको अन्तिम नामावली सार्वजनिक। भोलि उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गर्ने आयोगको तालिका। स्थानीय तह निर्वाचनमा ठूला दलका नेताहरूबाटै आचार संहिता उल्लङ्घन भएको उजुरी। विभिन्न जिल्लाहरूमा आचार संहिता उल्लङ्घन तीव्र। स्थानीय तह निर्वाचन गतिविधिबाट कोरोना संक्रमण फैलिन सक्ने स्वास्थ्य मन्त्रालयको सजगता। छिमेकी देशहरूमा बढिरहेको संक्रमण दरप्रति सावधान हुन आह्वान। गहुँ काटेपछि खेतमा आगो लगाउँदा उर्वरा शक्ति ह्रास हुने जोखिम बढ्दै माटोलाई फाइदा पुर्याउने जीवाणु समेत नष्ट भइरहेको कृषि ज्ञान केन्द्रको भनाइ। युक्रेन युद्धमा नेटो मार्फत सहयोग बढाउन अमेरिकी रक्षा मन्त्रीद्वारा क्यानेडेली समकक्षीसँग आग्रह। युक्रेन युद्ध वर्षौं लम्बिने नेटो उपमहासचिवको भनाइ। र जिम्बाब्वे एसँग हुने 1 दिवसीय श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली घोषणा। पहिलो खेल भोलि। समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।